हजुर अब के भयो भने उ त नेपालमै होस्, उपचार नै नेपालमै गरोस् भन्ने चाहन्छु। अनि अपरेसन राम्रो भयो भने के भित्र के छोडिदिएको हो कि जस्तो सबैले सँग त्यस्तो गरेछ? गर्ने चाहिँ के छ भन्दाखेरि मैले जानेको काम त्यही हो, अरू काम जानेको छैन होइन। गरौँ भन्दाखेरि त्यो छैन कि, त्यसको स्कोपै छैन नेपालमा। त्यस्तो दुःख पायो कि लास्टमा काम पनि पाएको छैन, आएको भएर त्यही 6-7 महिना काम गर्यो, त्यही पनि 3-4 महिनाको सेलेरी दिने सर। बहुत प्रब्लम है सर, घरको भी बहुत प्रब्लम हो गया है नेपाल आने के लिए, तो कोशिश कर रहा हूँ, कोई उपाय नहीं हो रहा है, क्या करे। घर का भी आदमी सब रो रहा है, अति हो रहा है, पसंद हो रहा है, क्या करे ना करे। यति बेला देश साँच्चै के भन्ने हो भने देशको आर्थिक अवस्था रेमिट्यान्सले ठानिएको छ। युवा शक्ति करिब 45 लाख युवा शक्ति अहिले विदेशका विभिन्न देशहरूमा अहिले श्रम बेचिरहेका छन्। उनीहरूको श्रमबाट देश चलिरहेको छ भन्दा फरक पर्ने अवस्था छैन। तर श्रम बेच्ने श्रमिकहरूको वास्तविक अवस्था चाहिँ कस्तो छ त, यो विषयमा सरकारले ध्यान दिएको छ कि छैन? हामी तपाईँहरूको समस्यासँग पुग्नका लागि यो कार्यक्रम तय गरिरहेका छौँ। नमस्कार, म ऋषि खतिवडा। विशेष गरी तपाईँहरूमाझ वैदेशिक रोजगारीमा रहेका समस्या र समस्याको समाधान गर्ने हाम्रो यो कार्यक्रम मार्फत प्रयास रहनेछ र आज त्यसैको सुरुवाती चरणमा हामी रहेका छौँ। सुरुवाती चरणमा 3 विषयवस्तुलाई उजागर गर्नेछौँ। पहिलो विषयवस्तु रहेको छ काभ्रेका विनोद लोप्चनको। उनी कतारमा गएको लगभग 5 महिना पुरा भएको छ। उनले भनेको जस्तै काम पनि पाएका छन् तर उनी अहिले अस्वस्थ भएका छन्। अस्वस्थ भइरहँदा उनले काम गर्न सक्ने अवस्था भएन। उनी करिब 1.5 महिनादेखि अस्पतालको शैयामा छटपटाइरहेका छन्। उनी चाहन्छन् नेपाल फर्कन तर यो सम्भावना तत्कालका लागि देखिएको छैन, किनभने उनलाई नेपाल आउनका लागि करिब 5,000 कतार रियल तिर्नुपर्ने अवस्था आएको छ, जुन सम्भव भएको छैन। हामीले अर्जुन लोप्चन र उनका परिवारसँग संवाद गरेका छौँ। मलाई यहाँ अपरेसन गरेको 1 महिना भयो, कम भएन के दाइ? लास्टको दुखेको छ, एपेन्डिक्स भएको। हजुर, यहाँ त अब हस्पिटल जाऊ भन्छ, हस्पिटल जाने पैसा छैन, काम पनि छैन, काम फेरि गर्न सकेको होइन, अब पैसा दिन हस्पिटल लगाएको होइन, त्यही भएर घुम्दै बस्छु। तिमीले गर्ने गरे हो, तिमीहरू हो, 1,000 पर्छ भनेर भने राज्य सुपरभाइजरले चाहिँ, अब मैले बिमारी भएर काम नआएको हो, मैले गर्ने गरे होइन भने चाहिँ अहिले त्यो अहिले एकछिन चाहिँ पढ्न सक्छ, हिँड्न सक्छ, अनि गाह्रो पनि हुन्छ। मेरो घर गाह्रो पलान्छ हो, खाने खोलाइ नाम मतलब छ। म अब 5.5 महिना पुरा भयो, काम त अब भने जस्तै छ, अब सोचे जस्तै छ, काम गर्नु भनेर आएको। अब यस्तो 21 बिराम भएर के भयो, काम त पुरै थियो। मैले अब म्यानेजरले भनेको मलाई कति 2-3 महिना छुट्टी दियो, म छुट्टी गएर आउँछु भनेको मानेन, छुट्टी दिएन। हजुर, अब के भयो भने उ त नेपालमै होस्, उपचार नै नेपालमै गरोस् भन्ने चाहन्छु। अनि अपरेसन राम्रो भयो भने के भित्र के छोडिदिएको हो कि जस्तो सबैले सँग त्यस्तो गरेछ? म 2 हस्पिटल गएँ, एउटा हस्पिटलमा 5 वटा गएँ, एउटा हस्पिटलमा 14 वटा गएँ, केही भएन के त? डक्टरले मैले त्यही के भएको, मेरो प्रब्लम के हो भन्न खोजेको। अब डक्टर कहिले कहाँ भएछ, कहिले कहाँ भएछ, मसँग भेट्दै मिल्दैन, भेट्दै खोज्दैन। अनि मैले मेरो एउटा प्रब्लम मात्रै भन्दै के भएको भनेर सोध्न खोजेको मैले, तर उनीहरूले त्यति भन्न पाएन के, भन्न खोज्नु भएन। मैले मलाई लाग्छ दुखिरहेछ, मलाई चेक गर भनेको, अब तिमी कसले अपरेसन गरे हो त्यही डक्टरसँग भेट्नुपर्छ भन्यो, भोलि आऊ भन्यो, भोलि गयो, फेरि भोलि डक्टर आएन, फेरि पर्सि आऊ भन्यो, पर्सि गयो। मैले लास्ट दुखिरहेछ, मलाई चेक गर भनेको, पर्सि आऊ नि, पर्सि आऊ, त्यस्तो गर्दा गर्दै 14-15 चोटि भइसक्यो। 14-15 चोटि जहाँ जम्मा 9 वटा चेकअप गऱ्यो, 9 वटा चेकअप गर्दा सबै नर्मल भन्छ भन्ने पनि आयो। अब लास्टमा एकचोटि अपरेसन गर्नुपर्छ भन्ने स्थिति आयो, अनि त्यही भएर नगरे हजुर हजुर। अब जे भयो उतै गराउँला, उतै ऊ भयो, उपचार सुपचार गराउँला, भयो नि उतै होस् भन्ने थाल्यो कि त। अब नेपालमा आउनु जे भयो भने अब नेपालमै होस् र भनेर छ। अब बुवा आमा दिनदारो रोइरहनु भएको छ, अब मैले त्यति प्रब्लम आफूले त्यति गाह्रो भएर यो, तर मैले घरमा त्यति धेरै सुनाएको छैन होइन। अब कति टेन्सन दिनु भने साह्रो भने नि छैन, पेट चाहिँ दुखिरहेको छ, मुटु कहिले कहिले मुटु पनि आउँछ, झप्पै आउँछ, सास बन्द हुन्छ भनेर त्यति भन्यो मैले, रगत सगत छातेर त्यति भन्दैन। अब म यहाँबाट आउन नसके नि अब राम्रो होस् भन्ने
र यही विषयमा केन्द्रित भएर कुराकानी गर्नका लागि यति बेला विनोदका बुबा चक्रबहादुर लोप्चन हामीसँग जोडिनु भएको छ। छोरा एटलान्टिस भएको थियो होइन, दुबईकाको किचन हेल्परमा, अनि तल पुगेर नै अपरेसन गरेको, अपरेसन गरेर पनि ढाउ निको भएको, नि त्यो भित्रको चाहिँ दुखाइ चाहिँ कम नभएको, झन्झन बढ्दैछ भन्ने कुरा भएको थियो होइन सर। अनि त्यहाँ नेपाल नै झिकाउने कुरा हुँदा चाहिँ, अनि पहिला के अरे 5,000 उता कम्पनी फाइन तिरेर आउनुपर्छ भन्ने कुरा भएको थियो, अनि त्यत्रो खर्च गरेर गइयो, 1,50,000 रुपियाँ तिरेर गइयो, अनि भर्खर 3 महिना भएको छैन काम गरेर, 3 महिना काम हुँदा पनि भएर नि बिमारी भएर अब भर्खर अस्ति त्यत्रो लगानी गरेर त्यत्रो पैसा फेरि कसरी लगानी गर्ने भन्ने चाहिँ गरेँ हामीले, अनि त्यही भएर त्यति पैसा फाइन नतिर्ने गरेर जहाँ पाइँदैन भन्ने चाहिँ तल कम्पनीबाट कुरो भइरहेको छ। अनि मैले चाहिँ अब त्यही विदेशमा एमबिसी अफिसहरू पनि हुन्छ अरे, अनि उहाँहरूलाई पनि कन्ट्याक्ट गर्दा उहाँहरूले कसरी हुन्छ के हुन्छ अब नेपाललाई सहयोग गर्नुहुन्छ अरे भन्ने कुरा चाहिँ गरेको थियो। ल त्यसो भए म उता एमबिसीतिर पनि कुरा गर्छु भनेर छोराले भन्यो। अब एमबिसीले पनि अब भोलितिर यही पर्सितिर कहिले कुरा गर्ने कुरा चाहिँ गरेको छ अरे। अब यहाँ मेन पावरमा बुझ्दा चाहिँ हामी कुरा गरेछौँ तल भनेर चाहिँ मेन पावरमा भन्छौँ, तर बुझ्दा चाहिँ छोराले तल बुझ्दा चाहिँ अब कम्पनीमा मेन पावरले केही कुरा पनि गराएको छैन अरे भनेर भनिरहेको थियो। हाम्रो चाहना चाहिँ के हो भने अब उतै अब भन्नु अब विदेशमा अब आफ्नो मान्छे कोही हुँदैन, जहाँ मेडिकल जाँदाने हस्पिटल जाँदाने जे गर्दाने एक्लै हुन्छ, यहाँ भयो भने के भन्दा आमा बुबा आफ्नो दाजुभाइहरू हुन्छ, अनि हस्पिटलतिर गएर राम्रोसँग उपचार गरेर राम्रोसँग ठिक भयो भने बरु त्यही कम्पनी पनि जान चाहन्छु भनेर छोरा पनि भनेको छ। हाम्रो उद्देश्यहरू पनि त्यही छ। शारीरिकमा श्रम नै बेच्न सक्ने अवस्था नहुँदै गर्दा नेपाल फर्किन चाहन्छु भन्ने एक युवालाई सहयोग नगर्नु सरकारको यो कतिसम्मको लाचारीपन हो भन्ने आफैमा प्रश्न हुन्छ। साँच्चिकै के नेपालीहरू विदेशबाट फर्किँदै गर्दा अथवा बिना जस्ता मान्छेहरू नेपाल आउँछु भनेर चाहँदै गर्दा स्वाभाविक रूपमा फर्किने अवस्था छैन? यो सरकारलाई हाम्रो प्रश्न रहेको छ। त्यस्तै दोस्रो विषयवस्तु ज्ञानबहादुर हाईको विषयलाई हामीले जोड्न खोजिरहेका छौँ। उहाँ साउदी अरेबियाबाट नेपाल आउनुभएको थियो। नेपाल आइसकेपछि विभिन्न पेसामा संलग्न रहनुभयो, तर नेपालमा काम गर्दै गर्दा उहाँ सफलतामा जान सक्नु भएन, अर्थात् उहाँले जे सोच्नु भएको थियो त्यो पुरा हुन सकेन। तर उहाँ फेरि विदेश फर्किन खोज्दै हुनुहुन्छ, अर्थात् उहाँ साउदी अरेबिया फर्किन खोज्दै हुनुहुन्छ। खोज्दै गर्दा उहाँको भिजा आउने समयमा उहाँलाई जे भयो त्यो घटना अब हामी तपाईँमा प्रस्तुत गर्दैछौँ। साउदीमा अब त्यत्रो वर्ष काम गरे पछि छुट्टीमा आउँदा मलाई यो वर्क एब्सेन्ट भन्ने उनीहरूको साउदी अरबिक भाषामा हुरुक भन्छ, कम्पनी छोडेर भाग्या भन्ने बुझिने रहेछ। अब यस्तो मलाई किन गर्यो होइन, अब म त छुट्टिया मान्छे खासै अब केस सेस त्यस्तो नराम्रो हामीले इलिगली पनि गरेँ होइन, काम गर्दा गर्दै छुट्टी आएको, आउँदाखेरि अब ड्यु टु द त्यो कोरोनाको प्रब्लम गर्दा प्रब्लम थियो, जानु पाइएन, पछि फर्किनु पाइएन कम्पनीमा, अनि अब पछि अहिले मात्रै थाहा भएको मलाई पनि यस्तो गरेको रहेछ भनेर। किन गर्यो त्यही हो प्रब्लम भनेको, हामी काम छोडेर भागे पनि होइन, अब कुनै इलिगल काम पनि गरेको होइन, छुट्टी आएर बसेका मान्छेलाई उनीहरूको कम्पनीले पछि लगेन, अहिले यस्तो गरेँ। अब खासै मेरो अब माग प्रब्लम भनेको यही हो, म यसो गएर केही काम गर्नु पाएदेखि फेरि अब नयाँ कम्पनीमा भन्ने चाहिँ मेरो आश। सर अब मैले भनिहालेँ है, मेरो अहिले एकदम फाइनेन्सियल प्रब्लम पनि छ होइन, अब हरेक त्यो टाइममा आएपछि मैले ब्याङ्कलाई तिर्नुपर्छ। अब गर्ने चाहिँ के त भन्दाखेरि मैले जानेको काम त्यही हो, अरू काम जानेको छैन होइन, गरौँ भन्दाखेरि अब त्यो छैन कि त्यसको स्कोपै छैन नेपालमा। अब अरू त मैले धेरै कुराहरू खोजि पनि रहेको छु, काम नगरी किन बस्ने होइन, गर्नुपर्छ भनेर। अब लास्ट उपाय लागेन, अब जानै पाइएन भन्दा गर्नु नै पर्छ होइन, तर पनि अब आफूले जानेको काम अलिकति राम्रो स्कोप भएको अनि स्यालेरी पनि राम्रै भएको भएर यसो जाउँ भनेको हो। अब जानै पाइएन भने त अब किन अब त्यो अर्काको देशमा तिनीहरूलाई पाउँदैन हुँदैन भन्यो भने त केही न केही त गर्नै पर्छ नेपालमा पनि। अब धेरै एज पनि त्यस्तो ऊ छैन, 43 इयर्स भए म, अब गर्नुपर्छ केही न केही त। दर्शन उहाँ हुनुहुन्थ्यो ज्ञानबहादुर हायो, विशेष गरी उहाँ बिदाको समयमा कोरोनाको समयमा नेपाल फर्किनु भएको थियो, जाने प्रयास पनि गर्नुभयो तर जान सफल
हुनु भएन, कम्पनीले पनि बोलाएन, नयाँ कम्पनीमा ट्राई गर्दै गर्दा उहाँको भिजा लाग्यो, तर जाने बेलामा उहाँलाई जे भनियो त्यो कुराले उहाँ अहिले पनि निशब्द हुनुहुन्छ, निकै समस्यामा पर्नु भएको छ। नेपालमै रहँदा पनि विभिन्न पेसा व्यवसाय गर्न खोज्नु भएको थियो तर सफल हुन नसक्दा उहाँले पुनः साउदी अरेबियाकै सोच बनाउनु भएको छ। यद्यपि यो घटनाक्रम आफैमा सकारात्मक घटना भने होइन, उहाँ विदेशमै जानुपर्छ भन्ने अवस्था ठिक घटनाक्रम होइन, उहाँले जे सिक्नु भएको छ त्यो सिप नेपालमा उपयोग हुने अवस्था पनि देखिएन। नेपालीहरूले त्यो खाले सिपलाई सिक्दै गर्दा पनि कहाँ उपयोग गर्ने भन्ने विषय आफैमा ठुलो विडम्बनाको विषय हो। वर्षौँ वर्ष 15 वर्ष विदेशमा सिकेर आएको सिप नेपालमै प्रयोग गर्छु भन्दा उहाँले काम पाउनु भएन, त्यो खाले वातावरण पाउनु नसक्दा पुनः उहाँ साउदी फर्किने तयारीमा हुनुहुन्थ्यो, तर उहाँको भिजामा केही समस्या देखिएको छ। अब हामी तेस्रो घटनाक्रममा प्रवेश गर्दैछौँ। तेस्रो घटनाक्रम निकै संवेदनशील घटनाक्रम रहेको छ। यो घटनाक्रम सल्यानका देवराज गिरी र सप्तरीका मनोज कुमारको घटना हो। उनीहरू दुईजना अहिले साउदी अरेबियामा रहेका छन्, तर भोक भोकै दिन कटाउनु पर्ने अवस्था छ। कहिले कुन साथीकोमा कहिले कुन साथीकोमा एउटा साथी नभए उनीहरू भात खान पाउने अवस्था पनि छैन, पेट भर्न पाउने अवस्था पनि छैन। उनीहरू निकै संवेदनशील अवस्थामा रहेका छन्। उनीहरू 17 महिना अगाडि नेपालबाट साउदी पुगेका थिए। त्यहाँ पुग्दै गर्दा एउटा कफी सपमा काम लगाउने भनेर भनियो। सुरुमा उनीहरूले त्यो कम्पनीमा काम पाएनन्, फेरि उनी सप्लाई कम्पनीमा उनीहरू रूपान्तरण भए, त्यो कम्पनीमा पनि राम्रोसँग उनीहरूले काम गर्न पाएनन् र उनीहरू पछिल्लो समय उनीहरू बेरोजगार बनेका छन्। उनीहरूले काम पाउने अवस्था पनि छैन, उनीहरू नेपाल फर्किन चाहन्छन् तर फर्किने अवस्था पनि छैन। नमस्ते, मेरो नाम चाहिँ देवराज गिरी हो, मेरो घर चाहिँ सल्यान, हाल साउदी हो। आएको अहिले 17-18 महिना भइसक्यो र म आएको चाहिँ इभन ओभरसिज प्रालीबाट आएको, तर यहाँ कफी सप बनेर आएको, तर हामीलाई सप्लाईमा हालिदियो, तर सप्लाईमा नि हाल्यो, तर यस्तो दुःख पायो कि लास्टमा काम पनि पाएको छैन। आएको भएर त्यही 6-7 महिना काम गऱ्यो, त्यही पनि 3-4 महिनाको सेलेरी दिएन सर। यसको लागि के गर्नुपर्छ सर? हामीले अहिले नेपाल आउनलाई अब एमबिसीमा एजिट पेपर हालेको, कमसेकम नि एउटालाई फोन गर्छ अर्काको नम्बर दिन्छ, एउटालाई फोन गर्दाखेरि अर्काको नम्बर दिन्छ, कमसेकम 20-25 जनाको नम्बर दिइसक्यो। एजिट पेपर हालेको सर कमसेकम 3-4 महिना भइसक्यो, के थाहै छैन कुन माध्यमबाट नेपाल आउने, हामीलाई गाह्रो भइसकेको छ सर। यो कम्पनी रहेछ पाकिस्तानी रहेछ, पाकिस्तानी एउटा आइएमआई छ, उसले भन्छ नेपाल मैले ल्याएँ, तिम्रो जहाँ जान्छ जाऊ, या मर या हर, हामीलाई जिम्मेदारी छैन भन्छ। अब अहिले सर यस्तो छ, हामीले एमबिसीमा एजिट पेपर हालेको, अब एमबिसीले केही थाहै छैन भन्छ। हामी एमबिसीमा अब जानलाई पैसा पनि छैन, खानालाई पैसा पनि छैन, कहाँ जाने के गर्ने? अहिले एकजना यहाँ साथीको रुममा अब यताउति बाह्र ग्रुप बाह्र यताउति खोजेको थियो, साथीको रुममा आएर बसेका छौँ। हिपन ओभरसिज प्रणाली मेन पावरबाट आएको हामी चाहिँ, बुझेर आएको त्यहाँबाट कफी सप हो, अनि यति भएन भने मैले यति भनेको भएन भनेको सेलेरी भएन भनेको काम भएन भने रिटायर गरिदिन्छु भनेरै भनेको मेन पावरको नबलले अहिले फोन गर्दा तिम्रो जहाँ सुनि जाऊ, हाम्रो नेपाल झिकाउने र पठाउने, हाम्रो पठाइसकेको नेपाल झिकाउने हुँदैन भन्छ। अहिले एमबिसीले तपाईँको एमबिसी भनेको कस्तो रहेछ भन्दाखेरि घुसपिसमा बिक्ने एमबिसी रहेछ। हेर्नुहोस् होस् हो कि होइन, जसले पैसा दियो उसको चाहिँ छिटो इज्जत लगाइदिँदो रहेछ, जसले पैसा छैन भने उसलाई हेर्दै रहन्छ। एमबिसीलाई फोन गरेको, एउटालाई फोन गर्दा ल यसमा फोन गर्नुहोस् हजुर, यसलाई थाहा हुन्छ इज्जत लागेको नलागेको हामीलाई थाहा हुँदैन भन्छ। फेरि अर्कालाई फोन गरेको ल सर यसलाई फोन गर्नुहोस्, यसलाई थाहा हुन्छ इज्जत लागेको नलागेको भन्छ। कमसेकम एमबिसीको नम्बर मात्र कमसेकम 20-25 टन नम्बर छ हामीसँग। के अरे जुन नेपालबाट आएको तपाईँको ऊ हुन्छ के भन्छ भन्दाखेरि अगामा हातमा हुन्थ्यो भने, तनाजुल हुन्थ्यो भने, तनाजुलको पेपर दिन्थ्यो भने काम हुन्थ्यो हाम्रो जहाँ पनि। तर तनाजुल पेपर छैन, कम्पनी हाम्रो ऊ छ के अरे कम्पनीको अत्तो पत्तो के थाहै छैन, अनि कहाँबाट काम पाउँछ सर? काममा लगाम निकालिदिन्छ। अब उता त्यही भन्छ र घरबाट कसरी हुन्छ के गरी हुन्छ कुन माध्यमबाट हुन्छ नेपाल आउनु पर्यो भन्ने भन्छन् घर पनि सर। वही दोनों आदमी को वही अति है सर, 15-16 महीना हो गया, वो अति हो गया, कोई कंपनी भी रिसीव नहीं कर रहा है, नहीं वो ऐसे अति कर रहा है, बहुत परेशानी है सर। कैसे जाए घर ना जाए घर सर, घर पर भी आदमी बीमार है सर, रोते रोते आदमी भी बीमार पड़ गया है सर, करे बहुत मुसीबत है सर। हम लोग का खाने के लिए पैसा तक नहीं है, साथी को रूम है उसी को रूम में आकर बस रहा हूँ, खाना खा रहा हूँ, क्या करे सर। रात को खाना खाया हूँ, वही खाया अभी तक वही छाई हूँ, भूखा ही हूँ।
बहुत प्रॉब्लम है सर, घर को भी बहुत प्रॉब्लम हो गया है सर, निपटा करने के लिए तो कोशिश कर रहा हूँ, कोई उपाय नहीं हो रहा है, क्या करे, घर का भी आदमी सब रो रहा है, अति हो रहा है, परेशान हो रहा है, क्या करे ना करे। दस मिनट आज हमें तीनवटा समस्या तपाईहरुमाझ प्रस्तुत गर्यौं। तीनवटै समस्या निकै संवेदनशील विषय रहेका छन्। यी समस्यालाई समाधान गर्नका लागि सम्बन्धित निकायमा हामी खचखचाउनेछौँ, उनीहरूको जवाफ खोज्नेछौँ। तपाईँहरूसँग पनि यस्तै खाले समस्या छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। आजलाई बिदा हुन्छौँ, नमस्कार।